सन् 2019 नेपालबाट उत्पादनमूलक क्षेत्रका लागि 7050 र कृषि क्षेत्रका लागि 3000 गरी कुल 10050 जना कामदार कोरिया लैजाने प्रक्रिया सुरु भएको छ। इपिएस कोरिया शाखाले वैदेशिक रोजगारीका लागि कोरिया जान चाहनेहरूका लागि जेठ 25 र 26 गते भाषा परीक्षा लिनेछ। 18 वर्ष पुरा भई 39 वर्ष ननागेका र यसअघि कामदार भिसामा गएर 5 वर्षभन्दा बढी नबसेकाले चैत 8 गतेदेखि चैत 17 गतेभित्रमा भाषा परीक्षाको फारम बुझाउन सक्नेछन्। यीमध्ये 12,000 को परीक्षा पोखरा र अरूको काठमाडौँमा हुनेछ। परीक्षा फारम अनलाइन मार्फत बुझाउन सकिनेछ। अब आवेदन फर्म हाम्रो अनलाइन हुन्छ, अनलाइनबाट भर्न सक्नुहुन्छ। अनलाइनमा भर्ने भनेको अब आफ्नै कम्प्युटर राम्रो चलाउनु जाने छ भने अब हाम्रो eros.gov.np भन्ने हाम्रो वेबसाइट छ, त्यहाँबाट हामी सूचना निकालेका छौँ। त्यहाँ डेमो पनि छ, डेमो भनेको त्यहाँ कसरी भर्ने भन्ने बारेमा त्यहाँ जानकारी पनि उसले दिन्छ। त्यो डेमो हेरेर कसरी कसरी गर्ने भन्ने परीक्षार्थीहरूले जानकारी गर्न सक्नुहुन्छ। फारमसँगै आवेदकले परीक्षा शुल्क बापत $24 अर्थात् करिब 2700 रुपैयाँ शुल्क बुझाउनु पर्नेछ। यसका लागि ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि शाखा वा मोबाइलमा आइएमई पे वा ई सेवा डाउनलोड गरी अनलाइन मार्फत समेत बुझाउन सकिनेछ। यही शुल्क बुझाउन आवेदकले ग्लोबल आइएमई ब्याङ्कका शाखामा घन्टौँ लाम बस्नुपर्ने बाध्यता रहँदै आएको छ। तर यसपटक पहिले झैँ झन्झट बेहोर्न नपर्ने शाखाको दावी छ। गत वर्षको भिड पनि त्यो के कारणले भएको भने फर्स्ट जसले पहिला भर्यो त्यो अगाडि जान पाउँछ कि भन्ने एउटा एजुम्सन जस्तो पनि थियो, तर त्यो हामीले टेक्निकल्ली त्यसलाई पनि मिलायौँ। किनभने अब हामीले पहिला भरेको आधारमा, जब एप्लिकेसन फर्म पहिला भरेको आधारमा, त्यसको आधारमा हामीले चाहिने उहाँ नपठाएर सबैको हामीले इन्ट्री गर्ने, पहिले सबैको इन्ट्री भइसकेपछि बल्ल हामी सेन्ड गर्ने भनेर त्यसरी गएको छौँ। त्यो भएपछि के हुन्छ भने सजिलो पनि हुन्छ। कहिलेकाहीँ अगाडि गएकोलाई पहिला इन्ट्री लिइदिने अनि पछि गएको पुऱ्याउने त्यस्तो पनि हुन्छ भन्ने, तर त्यो खास होइन। त्यसले चाहिँ तैपनि त्यस्तो किसिमको भ्रम थियो। त्यसले गर्दाखेरि 10 दिनको समय लगभग धेरै नै हो बुझाउनको लागि, आपत्ति छैन। तैपनि भिडभाडको अवस्थालाई अब अहिले भिडभाड गरेर ब्याङ्कमै जान पनि परेन, अब ई सेवाबाट पनि दिन पाइयो, आइएमपीबाट पनि दिन पाइयो। परीक्षाको नतिजा असार 23 गते सार्वजनिक गर्ने शाखाले जनाएको छ। यस वर्षबाट कोरिया जान भाषा परीक्षामा उत्तीर्ण भएर मात्र पुग्ने छैन, भाषासँगै स्किल टेस्ट र कम्पिटेन्सी टेस्टमा समेत उत्तीर्ण हुनुपर्नेछ। यी दुई परीक्षामा उत्तीर्ण परीक्षार्थीको सिप परीक्षण र शारीरिक तथा मानसिक क्षमता समेत हेरिनेछ। आकर्षक तथा सुरक्षित गन्तव्य मानिने भएकाले रोजगारीका लागि कोरिया जाने चाहना धेरैको हुन्छ। गत वर्ष 8000 जना भाषा परीक्षामा उत्तीर्ण भएका थिए र यो वर्ष कम्तीमा पनि 10050 जना कोरिया जान पाउनेछन्। तर भाषा परीक्षा उत्तीर्ण भएर पनि करिब 6500 जनाले कोरिया जान पाएका छैनन्। त्यसैले तिनका बारेमा पनि सरकारले कूटनीतिक पहल थाल्नु आवश्यक छ। क्यामेरामा विनोद थापाका साथ अर्थ ब्युरोको रिपोर्ट।